म त त्यहाँ छुटी दाइ त्यो त्यस्तो भएको रहेछ नि के भयो त्यो डिस्कर्ड जोइन गर्दैखेरि त्यस्तो भएको रहेछ नि मैले हेरेँ नि म त त्यहाँ ढल ढिलो भयो क्या त्यो त्यो के अरे एसके र अनि फेरि उयसको कन्ट्रोभर्सी चलेछ त अनि कन्सेप्ट आफ्नै एसकेले कुटो अरे नि त कन्सेप्टलाई खुन छाट्ने गरी आएन अरे छोडिदियो आफ्नो मान्छे बोल्नु त लाइभ स्ट्रिम पनि हेर्दै हुन्छ साउन्ड कस्तो आएको मेरो यहाँ एउटा बट आइसक्यो अफ म्याक हेलो छोडिदियो केही साउन्ड भएन अनि टाइपको म यसलाई पनि Watch out! Watch out! अनि कसकोमा मेरो माइक हुन्छ टाटस त खोइ नम्बर टू रिभाइभ जल्दी टच गर नि कहाँ छ बट हो बटै मात्र मारिने हो कि भाइ जिन्दगी भनेर नि मेडिकेट आउँदैछ I am noob. Ache. E lo bide bhai. Kina shotgun ji kina nikalnu? Ei ya. Touch me. Oi. Pahad dekhi ni mi. The M4 thani so ma garme. त फर्स्ट एड छैन यदि फर्स्ट एड छैन फर्स्ट एड यहाँ छ यहाँ म भएकोमा आउन यहाँ के छैन त से ना हो पाएगा ओ माय गॉड मतलब को जस्तो लाग्छ हो पुलिस कान छिटा का बिजे भाई नक वाच आउट यसरी दिदै हैन त्यो त्यत्रो पर हैन वाच आउट गेम त एकदम राम्रो छ त्यो मम्मा त्यो भन्छ हाम्रो सेकेन्ड एसके भनेको तिमी त भन्न फोके भन्नु होइन ठिक छ होइन हाम्रो केटाहरूले त एसके भनेको शङ्कर भन्छ यार शङ्कर शङ्करको नम्बर टू
काटो से काम मैं देखती नहीं था यार नंबर नंबर टॉसिंग टॉसिंग मैं तुम्हारे बाप का नौकर नहीं हूं नंबर टू ब्लीडिंग एंड ब्लीडिंग या चेक आउट गेमप्ले कुछ भी भइरहेको छ के आज मेरो हैन नि हेलो गाइस भिडियो कस्तो लाग्यो कमेन्ट गर्दिनु होला र यो एउटा एक्सपेरिमेन्टल भिडियो थियो हैन अब के इम्प्रुभमेन्ट गर्नुपर्ने छ कस्तो लाग्यो के हो जोतको लाग्यो राम्रो लाग्यो हैन कमेन्ट गर्दिनु होला र एट द एन्ड म के भन्नु चाहन्छु त्यो सबैलाई थाहा नै छ हैन तर म भन्दिन है र म यति भन्छु कि त्यो रेड कलर चाहिँ होइन ग्रे हुनु पऱ्यो र घन्टी चाहिँ अब थाहा नै छ अब घन्टी देख्नु बित्तिकै अब सानैदेखि बजाइहाल्नु मन लाग्छ होइन अब तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला सायद कस्तो सायद हो हुन्छ नि होइन र त्यो घन्टी चाहिँ नि बजाइदिइहाल्नु त र अब आजको लागि यति नै अर्को भिडियो एन्जलसम्म टाटा बाई बाई सी यु सायनारा अनि के भन्छ त्यही ल गाई जरुर बाई